दर्शक मित्रहरु स्वागत छ सम्पूर्णलाई। दर्शक मित्रहरु आज हामी पृथ्वी जोशीको युट्युब क्यारियरको बारेमा कुराकानी गर्नेछौँ। उनले कहिलेबाट सुरु गरे साथै युट्युबमा उनले अहिले कति कमाइरहेका छन् त टोटल जम्मा जम्मी कति युट्युबबाट चाहिँ कमाइ गरे त भन्ने कुरा छलफल गर्नेछौँ। तपाईँहरू पनि पृथ्वी जोशीको ब्लगहरू हेर्नुहुन्छ होला, यदि हेर्नुहुन्छ भने पनि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँले हेर्नुभएको छैन भने यो भिडियो हेर्नुभयो भने चाहिँ अवश्य पनि गएर हेर्नुहुनेछ। पृथ्वी जोशीले काम गरेको धेरै समय भए तापनि उनको ग्रोथ भने यो बिचमा केही एकदमै हाई भएको छ, जस कारणले अहिले उनले साह्रै राम्रो कमाइ गरिरहेका छन् युट्युबबाट। तपाईँहरूले पनि ब्लगिङ हेर्नुहुन्छ भने बाइकहरू किनेको साथै अन्य कुराहरू पनि चेन्ज देख्न सक्नुहुन्छ तपाईँले, जुन सबै के त युट्युबले गर्दा भएको छ। तपाईँहरूले मैले अहिले देखाइरहेको छु यो सोसियल ब्लेडबाट चाहिँ हामी उनको बारेमा थोरै जान्ने कोसिस गर्नेछ। सोसियल ब्लेडले चाहिँ के भन्छ त, सोसियल ब्लेड भनेको युट्युब जति पनि युट्युबरहरू छ है, युट्युबमा जति पनि भिडियोहरू बनाउने व्यक्तिहरू छ, उनीहरूको चाहिँ के गर्छ, यसले तथ्याङ्क कलेक्सन गर्छ है। उनीहरूको भिडियो के कस्तो भइरहेको छ, अर्निङ कस्तो भइरहेको छ, यसले चाहिँ इस्टिमेटेड चाहिँ सबै कुराहरू चाहिँ राख्छ। तपाईँलाई म देखाइरहेको छु पृथ्वी जोशीको जुन युट्युबमा तपाईँले यो च्यानल आर्टदेखि लिएर लोगोहरू जति पनि छ सेम देखाइरहेको छ, र उनको टोटल भिडियो चाहिँ 290 भिडियो छ। उनले अहिलेसम्म 290 भिडियो राखिसकेका छन्, अरू भिडियो राखेको डिलिट पनि गरेका हुन सक्छन् भने उनको सब्सक्राइबर अहिले हालको समयमा चाहिँ कति छ त 3,28,000 सब्सक्राइबर रहेको छ। 3,28,000 सब्सक्राइबर चाहिँ गेन गरिसकेका छन् है त। अनि त्यस गरी भिडियोमा भ्युज कति छ देख्न सक्नुहुन्छ, लगभग 2.5 करोडभन्दा बढी छ, 2,66,00,000 के छ उनको भ्युज छ, 2,66,00,000 उनको भ्युज रहेको छ। उनको पुरै के त पुरै युट्युब च्यानलमा भएका पुरै भिडियोको टोटल जोडेर है त। अनि च्यानल टाइप चाहिँ उनको इन्टरटेनमेन्टको च्यानल टाइप भन्नुपर्दा, र 2016 डिसेम्बर 27 तारिकमा चाहिँ उनले आफ्नो युट्युब च्यानल चाहिँ बनाएका थिए, सुरुमा बनाएका थिए। काम चाहिँ अब स्टार्टिङ गर्ने क्रममा चाहिँ कसैले पनि काम अलि के त सिरियस भएर गर्दैन, बिबिचमा ग्याप पनि भएको हुनसक्छ, यो भयो। अनि त्यसै गरी ऱ्याङ्कको बारेमा कुरा गरौँ, नेपालमा कति नम्बरमा पर्छन् त उनी, सोसियल ब्लेड ऱ्याङ्कमा चाहिँ धेरै उनी भइहाल्यो। सब्सक्राइबर ऱ्याङ्कमा 3,348 ऱ्याङ्कमा परेका छन्। यो पनि हामी नहेरौँ, भिडियो ऱ्याङ्क पनि नहेरौँ, यो कन्ट्री ऱ्याङ्क हेरौँ हामी। कन्ट्री ऱ्याङ्क भनेको चाहिँ नेपालमा टोटल कति नम्बरमा पर्छन् त युट्युबरमा, 199 पर्दछन्, लगभग 200 नम्बरमा यिनी पर्दछन् युट्युबर। राम्रो ग्रोथ भइसके तापनि 200 नम्बरमा पर्दछन्, प्लस 200 नम्बरमा पर्नु पनि एउटा राम्रो हो। टोटल जति पनि नेपालमा युट्युबरहरू छन् त्यसको चाहिँ उनी 200 नम्बरमा ऱ्याङ्कमा पर्छन्, यो भयो। अब हामी अन्य कुराहरू पनि हेर्नेछौँ यिनको कमाइको बारेमा, म तपाईँलाई पछि बताउनेछु उनले कति जति कमाइ गरिरहेका छन् अहिलेसम्ममा। र अर्को कुरा, एक महिनामा कति भ्युज आउँछ त उनको भिडियोमा, टोटल भिडियोमा, त्यो पनि म बताउँछु। टोटल एक महिनामा मात्रै उहाँको चाहिँ उनको चाहिँ 4.64 चाहिँ के हुन्छ मिलियन भ्युज आउँछ। 4.64 भनेको 1,10,00,000, 4,000,000 भनेको 40,00,000, लगभग 40,60,000 जति चाहिँ भ्युज आउँछ एक महिनामा मात्रै है त। अनि यो भ्युज बराबरको कति पैसासम्म आउँछ त्यो पनि म तपाईँहरूलाई बताउँछु, त्यसकारण भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र सब्सक्राइबरको कुरा गर्नुपर्दा चाहिँ मन्थली उनको सब्सक्राइबर चाहिँ कति त 30,000, एराउन्ड 30,000 वरपर सब्सक्राइबर चाहिँ गेन गरिरहेका छन्। एराउन्ड 30,000, 28,000, 25,000, 20,000 हुन्छ, कुनै महिनामा चाहिँ 40,000 पनि हुनसक्छ। सोसियल ब्लेडले देखाए अनुसारको चाहिँ एक महिनामा 30,000 सब्सक्राइबर चाहिँ ग्रोथ भइरहेको छ उनको च्यानलमा, अर्थात् साह्रै राम्रो चाहिँ के छ ग्रोथ रहेको छ है त। अब अनि म तपाईँलाई के गर्छु भन्दाखेरि अनलाइनको बारेमा पनि थोरै बताइदिन्छु। सो अनलाइन अर्निङको बारेमा कति जति कमाइरहेका छन् त पृथ्वी जोशीले आफ्नो पहिलो बाइक यो R1 बाइक लिएको थियो, R1 5, त्यसपछि अहिले चाहिँ डट बाइक लिएका छन्। तपाईँले यदि ब्लगहरू हेर्नुभएको छ भने अनलाइन यो युट्युबबाट कति कमाइरहेका छन् त्यो थाहा पाउनको लागि तपाईँले एउटा के कुरा थाहा पाउनुपर्छ भन्दा, युट्युबले कति भ्युज बराबर कति पैसा दिन्छ भन्ने थाहा पाउनुपर्छ। त्यो थाहा पाउनुभयो भने तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ, म तपाईँलाई गरेर देखाउँछु। जस्तै
channel ma jastai tapai le tech channel haru bhan dekhnu huncha hola tech channel bhaneko jasle mobile ko athwa online earning kasari garne yo yo bibhinna kismko online earning haru bare ma bataune mobile haru ko review garne unboxing garne yo channel haru lai chai hami tech channel bhanchau ini channel haru ma 5000 badi ma 5000 views barabar $1 bancha hai ti channel haru ma $1 bancha tara यी जुन जति पनि छन् यो ब्लगिङ च्यानलहरु अथवा अन्य कुनै एजुकेशन च्यानलहरु छन् भने चाहिँ इनीहरुमा तपाईको बडीमा 10000 नत्र भने तपाईको 6 7 8000 सम्ममा $1 बन्छ हामी मोटामोटी 8000 लाउन सक्छौ 8000 9000 यस्तै लाउन सक्छौ 6 7000 मा पनि बन्छ 8000 को ओरपरमा हामी 8000 बराबर $1 लगायौ भने है 8000 बराबर $1 लायौ भने प्रदीप जोशीको चाहिँ कति आउँछ 4.64 मिलियन अर्थात 40 लाख हैन 40 लाख 60000 बराबर चाहिँ कति आउँछ त म तपाईलाई यहाँ नि देखाउने छु मानौ उनको कति आउँछ 40 लाख है त म स्क्रिनमै तपाईलाई गरे देखाउँछु 40 लाख 60000 के आउँछ भ्यूज आउँछ 40 लाख 60000 लाई तपाईले कतिले भाग गर्दिनुस् 8000 ले भाग गर्दिनुस् कति आउँछ त लगभग हाम्रो 50000 जति ओरपर आउँछ 50000 जति चाहिँ के त ओरपर आउँछ र यो चाहिँ अनुमानित हो 50000 चाहिँ मन्थली इन्कम चाहिँ इनको भइरहेको छ मन्थली है त यो जुन स्टैटिक्स देखाइरहेको छ मन्थली चाहिँ 50000 ओरपर चाहिँ कमाउँछन् भन्ने तपाईहरुले बुझ्न सक्नुहुन्छ प्रिदेव जोशीले महिनामा 50000 कुनै महिना 60000 पनि हुन सक्छ र यसको ओरपर कमाउँछन् है त यो लास्ट 30 डेज को भ्यूज अनुसार यो डाउन कहिले डाउन हुन्छ कहिले अप पनि हुन्छ त्यो भन्दा बढी पनि हुन सक्छ महिनामा 50000 वा त्यो भन्दा बढी पनि कमाउँछन् एक महिनामा भने टोटल अहिले सम्म YouTube बाट चाहिँ कति सम्म अर्निंग गरे टोटल कमाई चाहिँ कति गरे त त्यो पनि म तपाईलाई देखाउने छु टोटल भ्यूज देख्न सक्नुहुन्छ 2 करोड 64 लाख आएको छ भने हामी 2 करोड को चाहिँ तपाईलाई म गरेर देखाउँछु अब यसरी क्याल्कुलेट गर्दा चाहिँ उनको अहिले सम्मको कमाई चाहिँ 5 लाख ओरपर देखाउँछ अब यस भन्दा बढी पनि हुन सक्छ किन भन्दा सोशल ब्लेडमा यहाँ के देखाइरहेको छ मन्थली उनले 1 लाख कोरपर कमाउँछन् 1 लाख वा त्यो भन्दा बढी कमाउँछन् बताएको छ र वर्षमा चाहिँ 10 लाख र त्यो भन्दा बढी पनि कमाउने बताएको छ है यो चाहिँ सोशल ब्लेड को के हुन्छ बढी नै देखाउँछ हाम्रो किनकि अरु कन्ट्री जस्तो नेपालमा चाहिँ अर्निंग हुँदैन र यसले चाहिँ अरु कन्ट्री को सबैलाई समेटेर देखाउने हुँदा चाहिँ बढी देखाउँछ अनि अर्को रहेको छ तपाईले बुझ्नुस् मन्थली चाहिँ 50000 भन्दा बढी कमाउँछन् त्यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ तपाईले अनि अर्को कुरा अनि ग्रो चाहिँ 81 कसरी भयो त तपाईले देख्न सक्नुहुन्छ म तपाईलाई यहाँ देखाएको छु उनले गेन गरेको भ्यू अनि सब्स्क्राइबर्स को थोरै तपाईलाई म जानकारी दिन्छु जस्तै सब्स्क्राइबर को बारेमा बताउँदाखेरि यो तलको यो रेखा चाहिँ सब्स्क्राइबर को हो अनि यो यो रेखा चाहिँ भ्यू को हो है त यो चाहिँ याद गर्नु होला फर्स्टमा म तपाईलाई तलको रेखाको बताउँछु अप्रिल 20 मा उनको सब्स्क्राइबर 0 थियो अथवा 0 सब्स्क्राइबर गेन गरे उनले अनि त्यसैगरी 20 मा त उनले लगभग काम नै गरेको जस्तो देखिदैन र 21 बाट थोरै काम गरे होलान त्यहाँबाट 270 सब्स्क्राइबर गेन गरेका छन् जनवरी मा भने 2021 कै अप्रिल महिनामा 50 सब्स्क्राइबर गेन गरेका छन् अनि 2021 कै जुलाई मा चाहिँ 940 सब्स्क्राइबर गेन गरे भने 2021 अक्टोबर मा उनले 6300 सब्स्क्राइबर गेन गरे त्यस लगती उनी के गरे ग्रो गरे र उनले चाहिँ कहिले भन्दाखेरि 2021 मै केमा त उनले यो अक्टोबर र जनवरीको बीचमा 40000 सब्स्क्राइबर गेन गरे र त्यसैगरी जनवरी 2022 मा 43000 र जनवरी देखि यो अप्रिल महिनाको बीचमा जनवरी देखि अप्रिल को बीचमा चाहिँ 2022 मा लगभग 1 लाख को हारहार को के गरे त उनले सब्स्क्राइबर गेन गरे जनवरी भनिसकेपछि फेब्रुअरी मार्च अप्रिल लगभग तपाईको 2 महिना को ओरपरमा उनले 1 लाख सब्स्क्राइबर गेन गरेका छन् यति बेला चाहिँ उनी के त भाइरल भएको अवस्था थिए भाइरल भएको अवस्थामा चाहिँ उनले सब्स्क्राइबर गेन गरेका हुन् भ्यूज पनि कुरा गर्नुहुन्छ भने चाहिँ यही जनवरी देखि अप्रिल को बीचमा एकदम म्याक्सिमम भ्यूज आएको छ 1,100,000, 1,000,000, 1,000,000 भनेपछि 85 लाख चाहिँ इन जनवरी देखि अप्रिल को बीचमा उनले गेन गरेका छन् भनिसि उनको अक्टोबर 21 तारिकबाट चाहिँ युट्युब के गर्न थाल्यो त
ग्रो गर्न थाल्यो अक्टोबर 21 बाट उनको युट्युब ग्रो भएर अहिलेसम्म हालमा चाहिँ एकदम पिक कन्डिसनमा छ अक्टोबर 21 बाट है त त्यसकारण धेरै पनि समय भएको छैन ग्रोथ रिच माथि पुग्न थालेको त्यसकारण अहिले जे होस् लगभग एउटा युट्युबमा क्यारियर बिल्ड भइसकेको छ र तपाईँहरू पनि यदि युट्युबमा काम गर्न चाहनुहुन्छ भने चाहिँ काम गर्दै जानुहोस् कन्टिन्युस टाइम लाग्न सक्छ कसैको 6 महिना लाग्छ कसैको 1 वर्ष लाग्छ तर के हुन्छ एक दिन सक्सेस अवश्य पनि हुन्छ साथै तपाईँलाई यो भिडियो कस्तो लाग्यो इन्फर्मेटिभ लाग्यो भने तल कमेन्ट बक्समा गएर आफ्नो विचार राख्न सक्नुहुनेछ बाँकी हामी अर्को भिडियोमा यस्तै इन्फर्मेसन लिएर आउनेछौँ अहिलेको लागि भने बिदा हुन्छु ओके बाई